काठमाडौँ उपत्यकाको दृश्य अवलोकन गराउने लक्ष्य सहित निर्माण थालिएको पुरानो बस पार्क स्थित भ्युटाहरूको काम सुस्त बनेको छ। 5 वर्षमा निर्माण सक्ने गरी 2073 सालबाट बनाउन थालिएको भ्युटाहरूले अहिलेसम्म 35% मात्र काम सकिएको छ। सम्झौता अनुसार अहिलेसम्ममा 75% काम सकिनुपर्ने भए पनि काम सुस्त गतिमा हुँदा भ्युटावर कहिले बन्ने भन्ने अन्यलता बढ्दै गएको छ। निर्धारित समयमै निर्माण सम्पन्न गर्ने दावी गर्दै आएको काठमाडौँ महानगरले भने भूकम्प तथा कोरोना कहरलाई ढिलाइको कारण देखाउँदै आएको छ। सम्झौता मिति चाहिँ 2071-11-22 भएको होइन, यसको कार्यदेश चाहिँ काम गर भनेर उसलाई जिम्मा दिएको 73-4-30 जिम्मा दियो र यसको चाहिँ सम्झौता अवधि 30 वर्षको चाहिँ छ र 30 वर्षभित्र उसले चाहिँ 5 वर्षमा यो चाहिँ उसले चाहिँ जुन सम्झौता अनुसारको नक्सा पास बमोजिम भवनहरू उसले चाहिँ पुरा गर्नुपर्ने होइन 5 वर्षभित्र। त्यसपछि 25 वर्षभित्र उसले चाहिँ त्यहाँको आयोजन गरेर 25 वर्ष उसले आयोजन गर्ने र लिज बापत जग्गाको बापत उसले प्रत्येक वर्षमा 17 लाख चाहिँ तिर्नुपर्ने यो सम्झौतामा छ। निर्माण सुरु गर्ने योजना बनाउँदै गर्दा गोर्खा भूकम्प पूर्वको योजना स्तम्भ 29 तला बनाउने थियो। भूकम्पपछि भवन निर्माणको मापदण्ड फेरबदल भएकाले भूकम्प प्रतिरोधात्मक र 12 तलाको बनाउने योजना अनुसार काम भइरहेको छ। स्तम्भको सबैभन्दा तल्लो तलामा बस पार्किङ स्थल रहनेछन्। त्यसको माथि 2 तलामा हलुका गाडीको पार्किङ स्थल, व्यवस्थित चलचित्र घर, पौडी पोखरी, खाजा घर, बैङ्क तथा महानगरपालिकाको ओडा कार्यालय समेत रहनेछन्। काठमाडौँ महानगरपालिकाले अब सार्वजनिक यो यातायात सम्बन्धमा हामीले छोटो दूरीको जस्तै भनौँ अब यो पातन, अब यो बुढाली कन्थ, बौद्ध यस्ता प्रकृतिको चाहिँ सवारी अब यातायातहरूको लागि चाहिँ हामीले चाहिँ पिक एन्ड ड्रप मान्छे झानेर अनि चाहिँ लाने हाम्रो त्यसमा पार्किङ भनेर वेटिङ गर्ने चाहिँ ठाउँ दिएको छैन, पिक एन्ड ड्रपको रूपमा सञ्चालन भइरहेछ भने अब मध्यम दूरीको बनेपादेखि लिएर काभ्रे यतामा अब चाहिँ भनौँ न सिन्धुपाल्चोक चौतारादेखि लिएर चाहिँ हामीले चाहिँ बस पार्कमा पार्किङको व्यवस्था गरेका छौँ, त्यो पार्किङ नै गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। भ्युटावर 23 रोपनी 5 आना जग्गामा निर्माण भइरहेको छ। सो मध्ये 40% भूभागमा स्तम्भ बन्नेछन् भने 60% भाग खाली राखिनेछ। यो भ्युटावर नेपाली कला संस्कृति झल्किने खालको हुनेछ। महानगरको अगुवाईमा निर्माण भइरहेको भ्युटावर समयमै सम्पन्न गर्न उचित खबरदारीको आवश्यकता छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र केशव तिमल सिन्हाका साथ शान्ता दनुवार, काठमाडौँ।